सुन न ठिक छ सुन हजुरहरूले बेला बेलामा तपाईँ हामी कोर्डिनेसन गरेर यो नाला सफा गर्नु पऱ्यो भन्दा हामीले गरिरहेछौँ। हामीले के भन्छौँ भने युजर्सको सबै यतापट्टिका जुन भाडामा बस्ने साथीहरूले प्रयोग गरेको फोहोरले गर्दा नाला जाम भएको तपाईँहरू सबैले स्वीकार गर्नुपर्छ। हामीले जसले फोहोर गर्छ उसको पनि त्यत्तिकै जिम्मेवार हुन्छ। हामी सहकार्य गर्न तयार छौँ भनेर हामी बेला बेलामा टोल सुधार समिति महानगरपालिका सरसफाई अभियन्ताहरू मिलेर सरसफाई गर्दै आइरहेको सबैलाई थाहा छ। अब फेरि त्यसलाई किन त्यो त निरन्तर एकपल्ट गरेर त हुँदैन, सधैँ फ्रिक्वेन्सी उसमा त्यसको सर्टेन पिरियडमा गरिरहनु पर्छ। आउँ सहकार्य गरौँ। कहिले बनाएको छैन, कसरी भन्यो यो अगाडि सिधा बाटोको अगाडि छ नि, यो फुटालेर पानी त पास गराउनु पर्यो नि, यताको यतामा पासै नभएको नै यत्तिकै सफा त गरियो वरिपरि, तर त्यो बाटो नफुटेको भएर यो अगाडिबाट यो ढलान नफुटाल नफुटेको भएर त्यो पानी पासै भएन के सफा चाहिँ यसको लागि त्यो फुटालेर काम त पुरा गर्नु पर्यो नि, पुरै भएन के वरिपरि सफा गरियो, त्यो फुटेर त्यो पानी पास गराउनु पर्यो त्यो भएन, त्यो नभएपछि यत्तिकै जाएको चाहिँ जस्ताको जस्तै पानी जाम भएको भइसक्छ। दैनिक सरसफाई चाहिँ लाई ध्यान दिनु पर्यो क्या अलिकति तपाईँको जिम्मा हो नि त। हाम्रो कन्ट्राक्टर आउनु भएको छैन अब यहाँ चाहिँ अब होइन यस्तो भयो हाम्रो काममा चाहिँ एक्सटर्नल काम चाहिँ अलिकति इन्टिनियर अलिकति पिसी चाहिँ गर्न बाँकी छ। अनि अस्ति मैले हेरेर हाम्रो इस्टिमेटमा भएन भने पैसा दिउँला, यो ग्राउन्ड फ्लोरको भत्केको एल्युमिनियम चाहिँ फेरिदेऊ भनेको छु एउटा होइन। अब अब त्यसमा चाहिँ हाम्रो थिएन कि हाम्रो इस्टिमेट त्यो यताको टर्मिनलमा चाहिँ हामीले सबै रिपेयर गऱ्यौँ। यो भित्रको चाहिँ यो सिसाहरू चाहिँ एकदमै भर्गल देखिया हुनाले कसरी पेमेन्ट गरौँला, यो झ्याल ढोका ग्राउन्ड फ्लोरको चाहिँ फेरिदेऊ भनेको छु। अर्को एउटा समस्या चाहिँ यो यो चलिरहेको शौचालय मर्मत गरी अलिक उसले चाहिँ मान्छे पाइनँ भन्छ क्या। अब हेर्दा त्यहाँ चाहिँ एकदमै बनाउने त्यो चाहिँ छ, नयाँमा चाहिँ सजिलै मान्छे हाम्रो इस्टिमेटमा चाहिँ पार्सल रिपेयर थियो, त्यसले केही कमोडहरू केही के युनियनहरू चाहिँ फेरि तर रिपेयर फुट्यो। अहिले मैले चाहिँ के भनेको छु भने बरु दुईवटा मध्ये यो लेडिज चाहिँ हामीले नगर्ने, यो जेन्ट्स चाहिँ बरु पुरै भत्काएर टोटल रिपेयर गरिदिन्छौँ होइन। किनभने सबै ठाउँमा थोरै गरेर अधुरो रहनुभन्दा जेन्ट्स टोयलेट पुरै रिपेयर गरिदिन्छौँ, यो लेडिज टोयलेटलाई चाहिँ पछि छुट्टै चाहिँ नि अरूबाट गर्नुपर्ला। दुईटैमा पार्सल रिपेयर थियो हाम्रो शौचालयको यस्तो भयो त्यहाँ त्यति बेला चाहिँ 10 युरिनल फेर्ने अनि 10 बेसिन फेर्ने यस्तो पार्सल काम मात्र रहेछ। अनि त्यो मात्रै फेर्दाखेरि त्यहाँ त वाटर सिस्टमहरूदेखि लिएर सबै ब्लक छ। अब कन्ट्राक्टरको चाहिँ यो पुरानो टोयलेटमा चाहिँ कामै गर्ने मान्छे पाइँदैन भन्छ। पहिलो प्राथमिकताले अब अहिले चाहिँ मैले चाहिँ यो जेन्ट्स टोयलेटको चाहिँ कम्प्लिट रिपेयर गर्न भनेर भनिसकेको छु। सञ्चालनमा ल्याउँदैछौँ यो बस पार्कलाई, लामो दुरी छोटो दुरी साना ठुला सवारी साधन सबलाई यहीँनिर खुल्ने भनेर अस्ति हामी निर्णय भएको छ बजार व्यवस्थापन समितिको। 7 सञ्चालनमा ल्याउने भनेर छ, अब यहाँ अरू यतातिरको मर्मतको त हुँदैन, यता महानगरले गर्छ होइन, यताको यो भक्तिगाउँहरू वास्तवमा यो अभियान सरसफाई अभियान महानगरपालिकाले अब विभिन्न सामाजिक अभियन्ताहरू सङ्घ संस्थाहरूसँग मिलेर विगतदेखि नै हामीले एउटा महानगरपालिकालाई स्वच्छ सफा हराभरा बनाउने अभियानमा निरन्तर छौँ। त्यो निरन्तर कार्यक्रम अन्तर्गत आज हामी केन्द्रीय बस पार्क जो देशकै एउटा नमुना बस पार्कको रूपमा परिचित यो केन्द्रीय बस टर्मिनलमा पनि अब अलिकति यहाँ अस्तव्यस्त छ, फोहोर मैला धेरै नै छ, दुर्गन्ध छ, यहाँका सार्वजनिक शौचालयहरूको अवस्था पनि अस्तव्यस्त छ भन्ने कुरा खास गरेर यहाँबाट धेरै नै जनगुनासो आइसके पछाडि हामी महानगरपालिका र जिल्ला प्रहरी कार्यालयको बिचमा हामीले एउटा समझदारी कायम गरेर आज यहाँ एउटा वृहत सरसफाई अभियान सञ्चालन गरौँ भनेर आज यहाँ आएका छौँ।
र आउँदाखेरि खासगर यो बस पार्क हाम्रो गौरव हो, महानगरपालिकाको एउटा ठुलो सम्पत्ति हो, गौरव हो, एउटा दक्षिण एसियाली मापदण्डको एउटा बस पार्क, एउटा आधुनिक सुविधा सम्पन्न बस पार्क छ। तर पनि यो जुन खालको संरचना छ त्यो खालको सञ्चालनमा आउन नसक्नु हाम्रो लागि अलिकति पीडादायी पनि छ, त्यो समस्या हो भन्ने लाग्छ। अब अस्ति मात्रै हामी बजार व्यवस्थापन समितिको बैठक बसेर अब यो बस पार्कलाई एउटा चाहिँ नियमित सञ्चालनमा ल्याउनका लागि साना ठुला सवारी साधनहरू, लामा दुरी छोटा दुरीका सवारी साधनहरूलाई अब अस्त व्यस्त सडकमा असरल होइन कि अब यति ठुल्ठुला बस पार्कहरू हाम्रो यहाँनिर केन्द्रीय बस पार्क छ, हाम्रो नारायणघाट क्षेत्रमा पोखरा बस पार्क, हामीले नानगढ बस पार्क भनेर त्यहाँनिर छ, दुईवटा त ठुला बस पार्कहरू छन्। यी बस पार्कहरू पुरै खाली हुने, बाहिर बाहिर गाडीहरू अस्त व्यस्त हुने, पार्किङहरू हुने हुँदाखेरि बजारको सौन्दर्यतामा पनि त्यसले एउटा राम्रो गरिराखेको छैन। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर महानगरपालिकामा अस्ति मात्रै हामी एउटा बजार व्यवस्थापन समितिको बैठक बसेर आगामी 7 गतेदेखि यही आउने 7 गतेदेखि चाहिँ यो केन्द्रीय बस पार्क र पोखरा बस पार्कलाई सञ्चालनमा ल्याउने भनेर निर्णय गरेका छौँ। त्यही अन्तर्गत अहिले यहाँनिर यो बस पार्क एउटा एकदमै ठुलो एउटा परियोजना थियो र सञ्चालनमा हामीले सोचे अनुरूप हुन नसक्दै गर्दाखेरि पनि यो जीर्ण अवस्थामा थियो। यहाँ अहिले पनि हेर्दाखेरि यहाँ ठुलो एउटा मर्मत सम्हार यसको स्तर उन्नतिको लागि विगत 2-3 वर्षदेखि सहरी विकासबाट महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लान योजना अनुसार हामीले यहाँका विभिन्न संरचनाहरू, भौतिक पूर्वाधारहरू, सडकहरू, बस पार्कहरू अनि विभिन्न पार्कहरू का योजना अन्तर्गत यसमा पनि लगभग 10-11 करोडको यसको स्तर उन्नति गर्ने भनेर हामीले शिलान्यास गरेर काम पनि सुरुवात गरेको पनि 2-3 वर्ष भइसक्यो। काम त लगभग लगभग अब सम्पन्न भएको छ, 2-3% मात्रै काम बाँकी छ भन्ने छ हामीलाई। अब सम्बन्धित कार्यले यहाँ हुनुहुन्छ, डी सर हुनुहुन्छ, प्रकाश अर्याल सर सहरी विकासबाट र निर्माण व्यवसायको तर्फबाट पनि हामीलाई 2-3% मात्रै काम बाँकी छ, अब तुरन्तै हामी हस्तान्तरण गर्छौँ महानगरपालिकालाई भन्ने कुराहरू छ। अब हेर्दै गर्दाखेरि आज हामीले यहाँ हेर्दाखेरि चाहिँ अब शौचालयहरू अलिकति अस्तव्यस्त भएको, अलिअलि मर्मत त भएको तर पनि त्यसलाई सरसफाइ नियमित गर्न नसक्दाखेरि दुर्गन्ध फोहोर एकदम अस्तव्यस्त, अझै त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने धेरै चिजहरू, झ्याल ढोकाका कुराहरू होइन, अझ व्यवस्थित गर्नुपर्ने कुराहरू देखियो। अब यो भवन, मुख्य भवन र यहाँभित्र यो सबै भुइँमा पनि पुरै भत्केको अवस्था थियो, अहिले ढलान गरेर होइन त्यो 10-11 करोडको जुन मर स्तर उन्नति योजना अन्तर्गत ढलान सबै भएको छ। अब भोलि 10 वर्षसम्मको लागि हामीलाई अब यो तलको चाहिँ ढलान अब समस्या हुँदैन, माथि भवनहरूको रङरोगनको काम पनि भएको छ र अरू झ्यालढोकादेखि लिएर अरू यसको चाहिँ होइन अरू कामहरू जो बाँकी काम छ त्यो बाँकी कामलाई पनि म आयोजना कार्यालयका प्रमुख डी सर प्रकाश सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, अब जे जति छन् खास गरेर शौचालय र झ्यालढोका र अरू मर्मत सम्हारका बाँकी कामहरूलाई पनि उहाँले यसलाई अगाडि बढाइदिनु हुनेछ भन्ने मैले पुरै विश्वास लिएको छु महानगरपालिकाको तर्फबाट। र महानगरपालिकाको तर्फबाट यहाँनिर अगाडिपट्टि अलिकता यहाँ भत्केको छ, यसलाई चाहिँ तुरुन्तै गरौँ भनेर मैले ओडाध्यक्षज्यूलाई अस्ति मात्रै यसको इस्टिमेट बनाएर ल्याउनुहोस् महानगरपालिकाबाट, छिटो गर्नलाई टेन्डरमा जाँदा ढिलो हुन्छ, छिटो गर्नको लागि उपभोक्ता समिति गठन गरेर आउनुहोस् भनेर उहाँले चाहिँ अब त्यो प्रस्ताव अगाडि बढाउनु भएको छ। हिजो मात्रै मेरो कार्यकक्षमा मेरो टेबलमा त्यो फाइल आएको छ, त्यसलाई अब हामी तुरुन्तै अगाडि बढाउँछौँ। यहाँ अगाडिको बाँकी रहेको चाहिँ मर्मत यो चाहिँ पिच गर्ने कामलाई पनि हामी सम्पन्न गर्छौँ, अरू बाँकी सहरी विकासबाट भइराखेको छ। अब छिटोभन्दा छिटो हामी लगभग 1 महिनाभित्र यसको स्वरूप जो फोहोर मैला अस्त व्यस्त सबै चिजहरू बाँकी कामहरू जो अलिकति ढिलासुस्ती छ यी सबै कामहरूलाई हामी एकदमै अब सम्पन्न गरेर यो देशकै एउटा आकर्षक एकदम सुविधा सम्पन्न अब उस्तै परे एउटा बस पार्क यस्तो हुँदो रहेछ भन्ने कुरा यहाँभित्र हामीले देख्यौँ। कतिपय ठाउँमा अलिकति चाहिँ ग्रिनरी गर्नुपर्ने ठाउँमा, सौन्दर्यकरण गर्नुपर्ने ठाउँमा पनि अन्नबालीहरू लगाएका, मकैहरू उब्जाएका, के सागपातहरू लगाएको पनि देखियो, तर ती ठाउँहरूमा पनि अब 1 महिनाभित्र हामीले यहाँभित्र सबै अब हामी आउँदाखेरि अहिले आउँदाखेरि यस्तो छ, 1 महिना आउँदाखेरि केही न केही यसको स्वरूप परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु, म प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। आगामी 7 गतेदेखि अब यहाँ सञ्चालनमा पनि आउँदैछ, यसलाई हामी निरन्तरतामा जान्छौँ। र ठेकदार यहाँको हाम्रो खास गरेर यो बस पार्कको जसले कन्ट्राक्ट लिनुभएको छ उहाँ हुनुहुन्छ, उहाँ असीम के अरे भट्टराई होइन भट्टराई सर, अब सरसफाइ उहाँको जिम्मा हो, यहाँभित्रको नियमित सरसफाइ उहाँको जिम्मा हो, उहाँले चाहिँ अब नियमित सरसफाइ हामी बेला बेलामा अनुगमनमा आउँछौँ, आउँदाखेरि तपाईँले यहाँको सरसफाइलाई विशेष ध्यान दिनुहोला। यस अब यहाँको मर्मत समार टुटे फुटेका कामहरूको विषयमा महानगरपालिकाको जिम्मा छ, हामी गर्छौँ, त्यसमा चाहिँ हामी त्योबाट पछि हट्दैनौँ। अरू बाँकी काम यहाँका स्थानीय जनसमुदायहरू उपभोक्ताहरूले पनि अलिकति यो चिजलाई नजिकबाट नियमन गर्ने होइन यस्तो यस्तो छ भन्ने कुराको सूचनाहरू सम्बन्धित ठाउँमा दिने र उहाँहरूले पनि आफ्नो यो ठाउँमा यत्रो ठुलो सम्पत्ति छ होइन आफ्नो घर आँगनमा यसलाई पनि जोगाउने स्थानीय उपभोक्ताहरू जनसमुदायहरूको पनि जिम्मेवारी हो, यसर्थ स्थानीय जनसमुदायहरूलाई पनि र स्थानीय वडा नम्बर 9 पर्छ यो, वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूलाई पनि यसको नियमित नियमन अनुगमन गरेर उहाँले यसलाई एउटा व्यवस्थित ढङ्गले सुचारू गर्न
गर्नका लागि हामी सबैको तत्परता र सक्रियता भयो भने पक्कै पनि एउटा चाहिँ आधुनिक सुविधा सम्पन्न यो बस पार्कलाई हामी त्यही हामीले जसरी सोचेका छौँ त्यसरी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। आज जिल्ला प्रहरी कार्यालयको तर्फबाट अझ बढी भन्ने हो भने महानगरपालिकाको तर्फबाट भन्दा पनि जिल्ला प्रहरी कार्यालयको तर्फबाट यस हिसाब नै यसको अलिकति अग्रसर भएर ल यसको त्यहाँ चाहिँ यस्तो छ ल गरौँ भनेर हिजो महानगरपालिकामा उहाँले नै यो प्रस्ताव लिएर आउनुभयो। म यस हिसाबलाई पनि धन्यवाद दिन चाहन्छु महानगरपालिकाको तर्फबाट। र अब सबैको तत्परताले हुँदैन हो, कुनै एउटा पक्ष मात्र लाएर हुँदैन, सबै हामी लाग्यौँ भनेपछि सम्भव छ, असम्भव भने यो दुनियाँमा केही पनि छैन। अनि अर्को यहाँ यो मर्मत सँगसँगै यहाँ ढलको अहिले हामीले देख्यौँ त्यहाँ दुर्गन्ध बाहिर सरल त्यो देखियो, त्यो सहितको इस्टिमेट ओडादाजीले ल्याउनु भएको छ, त्यो सहितको काम अब छिटो अगाडि बढ्छ उपभोक्ता मार्फतबाट, यो पनि म जानकारी गराउन चाहन्छु। त्यो मानवले जोडेर संरक्षणको मोडालिटी जुन छ अहिलेसम्म जुन मोडालिटी छ त्यसले त टोयलेट पनि दुर्गन्धित हुने या फोहोर हुने सबै चाहिँ होइन अस्त व्यस्त हुने भद्रगोल हुने अवस्था देखियो। मोडालिटी नै चेन्ज गरेर संरक्षण गर्नको लागि अलिक जिम्मेवार मान्छेलाई जिम्मेवार समूहलाई चाहिँ जिम्मा दिने हो कि यसबारे के सोच्नु भएको छ? त्यो त अब यहाँ ओडा छ, यहाँनिर अब जसले जिम्मा लिनुभएको छ यसको सञ्चालनको जिम्मा लिनुभएको साथीहरू हुनुहुन्छ, ओडा कार्यालय यहाँ छ, महानगरपालिका छ, महानगरपालिकाको अनुगमन समिति छ, हामी सबै जिम्मेवार भएर अगाडि बढ्यौँ भनेपछि छुट्टै फेरि संरचना अथवा संयन्त्र बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार, जनता पनि आफ्नो ठाउँमा जागरुक भइदियो भने, यहाँको टोल विकास संस्था छ, यो सबै जागरुक भइदियो भने अर्को संयन्त्र बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसर्थ अब यहाँ चाहिँ अब अरू सरहरू सर विकास आउनु मैले जोडेको छ जस्तो बस पार्क भन्ने पनि यो मात्रै फोहोर मात्रै हामी देखिरहेछौँ होइन। बस पार्कमा चाहिँ तपाईँ अब पोखरा बस पार्क जानुभयो भने त्यो मनलाग्दी भाडा तपाईँको लिइरहेका छन्, त्यो पनि तपाईँको चाहिँ यो सिधै जनतासँग जोडेको विषय हो, यसमा तपाईँको चाहिँ निगरानी हुनु पर्यो, अनुगमन हुनु पर्यो, प्रवेशद्वार नै अलिकति बजार व्यवस्थापन समितिको बैठकले पनि एउटा निर्णय के गराएको छ भने अस्त व्यस्त बाहिर रहेका यो काउन्टर छन् टिकट काउन्टरहरूले गर्दाखेरि पनि बजारमा पार्किङहरूदेखि धेरै हुने भएको ती चिजहरूलाई पनि बस पार्कमा नै केन्द्रित गर्ने, बाहिर काउन्टर राख्न नपाउने भनेर निर्णय गरेका छौँ, त्यसलाई कडाइका साथ हामी पालना गर्छौँ। अब तपाईँ हेर्दै हामी सरसफाइ जिम्मा लिनुभयो, अन्तर्गत हाम्रो पहिलो चरणमा चाहिँ यहाँ जुन अगाडि पछाडि जुन हामीले तपाईँले ढलान भएको देख्नुभयो, पहिला त्यहाँ बिग्रेको पिच थियो, त्यो टोटल पिचहरू ढलान रिपेयर कार्य सम्पन्न भइसकेको छ, त्यहाँ चाहिँ नि बसको वेटिङ सेडमाथिको त्यो युसेपको टर्मिनल रिपेयर भइसकेको छ, दुई तिनवटा हामीले चाहिँ सेफ्टी ट्याङ्क बनाएको छौँ, सोलर लाइट इन्स्टल भइसकेको छ। अहिले हाम्रो ठेकाम भएको दुईवटा काम, एउटा पार्सल रिपेयर त भइसकेको थियो त्यो पुरुष शौचालयको, तर त्यो रिपेयर संशोधन नभएकोले हामीले चाहिँ त्यो कम्प्लिट रिपेयर गर्न भनेका छौँ, अनि अर्को चाहिँ यो बिल्डिङको ग्राउन्ड फ्लोरको एल्युमिनियमको झ्यालुका जुन भत्केको छ त्यो सुधार गर्न भनेको छौँ, त्यो ग्राउन्ड फ्लोरको एल्युमिनियमको झ्यालुका सुधार गरेर त्यो टोयलेटको काम सम्पन्न भएपछि हाम्रो ठेकामा लगाएको काम चाहिँ सम्पन्न हुन्छ, र त्यो काम चाहिँ हामीले यो पुसभित्र सम्पन्न गर्नलाई अन्तिम डेडलाइन दिएका छौँ, पुसपछि हामी म्याथअप गर्ने पछि मान्छौँ, यो पुस चाहिँ अन्तिम एक महिना यो अन्तिम डेडलाइन हो यही अनुसार।